दोस्तों सभी को शुभकामनाएं। आगे हम लोग जा रहे हैं तो रैफ्टिंग के, तो मजा लेने जा रहे हैं। तो आज दर्शन मित्र हमें तो भाई हमारी जो एसटीवी में तबले जो हेन कार्यक्रम एसटीवी रमाइलो भाई तब मनोरंजन कराई रखे भाई कैमरामैन प्रकाश थापा। कमी होना आए जो महसूस भंजन खराब हम समुद्र को करीब एक किलोमीटर पार कर
ini. Kami agak hamlok sana. Thank you.
दर्शकवृन्द हामीलाई केही क्षण रमाइलो गराउनको लागि यहाँ
चालकले केही छन् विराम लिनु भएको रहेछ र हामी अलिकति केही विराम लिदैछौँ समुद्रको बिचमा आएर र यो 2.5 किलोमिटरको आसपासमा हामी आइपुगेका छौँ र तपाईँहरूलाई मनोरञ्जनको लागि देश प्रदेश कार्यक्रममा यो एउटा सानो यो ऱ्याफ्टिङको मनोरञ्जन तपाईँहरूलाई दर्शाइरहेको छु र चालकले यो कुरालाई सुरु गरेको छ र हामी अगाडि समुद्रको किनारतिर हामी वापस भइरहेछौँ र भन्दै यो हेर्नुहोस् हाम्रो ढिकाको यो रमाइलो दृश्य धन्यवाद।